नमस्कार साथीहरु, आईटी एक्सपर्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म फेरि एउटा नयाँ भिडियो लिएर आएको छु जुन चाहिँ वेब पेजको एचटीएमएल को ड्रपडाउन लिस्ट सम्बन्धित छ। आज हामी यस भिडियोमा सिक्ने छौं ड्रपडाउन लिस्ट एचटीएमएल कसरी बनाउँछ भन्ने बारेमा हामी आज यस भिडियोमा सिक्ने छौं। र साथीहरु, यो भिडियो मन परेमा प्लिज लाइक, शेयर एन्ड कमेन्ट अवश्य गरिदिनु होला र नयाँ भिडियो जानकारी लिनको लागि चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन घण्टीलाई अवश्य क्लिक गरिदिनु होला। अब साथीहरुमा हामी अब टपिकतिर जाम। सबभन्दा पहिला नोटप्याडमा म टाइप गरिसकेको छु एचटीएमएल को बेसिक ट्यागहरु। अब एचटीएमएल को हामी बेसिक ट्याग लिइसकेपछि इन्सर्ट गरिसकेपछि टाइप गरिसकेपछि यसमा चाहिँ हामीलाई अब ड्रप डाउन लिस्टको ट्याग दिनुपर्ने हुन्छ। ड्रप डाउन लिस्ट बनाउनको लागि सबभन्दा पहिला हामीलाई सेलेक्ट दिनुपर्ने हुन्छ। अनि यो सेलेक्टको क्लोज हुन्छ, तल सेलेक्टको क्लोज दिनुपर्ने हुन्छ। सेलेक्टको क्लोज भएर अनि यसमा चाहिँ अब अप्सन दिनुपर्छ हामीलाई। अप्सनमा भ्यालु पनि दिनुपर्ने हुन्छ हामीलाई। भ्यालु यसमा मैले 1 to यसमा जे राख्दा पनि हुन्छ। मैले सपोज 1 नै दिए। अनि यसमा चाहिँ अब ल 1 भयो। 1 भएर यहाँ यो अप्सनको हाम्रो यहाँ पनि क्लोज हुन्छ। अब मैले के गरे, यसलाई नै कपी गरे। अब तल चाहिँ यसलाई पेस्ट गरे। फेरि इन्टर हाने, यहाँ पेस्ट गरे, फेरि इन्टर हाने, पेस्ट गरे। यहाँ अब भ्यालु चेन्ज गरिदिन्छु म। यसको 1 छ, यहाँ 2 बनाइदिन्छु। अनि यसको 3 अनि यसको 4 अनि यसको 5। अब यहाँ त 1 1 छ हाम्रो, यहाँ मैले 2 दिए। भएन 2 हाम्रो 2, त्यसपछि 3, त्यसपछि भएन 4, त्यसपछि भन्नाले 5। यसरी हामी ड्रप डाउन लिस्ट बनाउन सक्छौं। सेभ गरे मैले यसलाई चाहिँ डेस्कटपमा सेभ गरेको छु ड्रप भनेर। ड्रप नामले सेभ गरेको छु। यसलाई मैले अब ओपन गरे ब्राउजरलाई। खुल्दैछ हाम्रो ब्राउजर। हाम्रो यहाँ आएको छ। यहाँबाट चाहिँ अब हामी ड्रप डाउन लिस्ट बनाऊ। यहाँबाट हामी सिलेक्ट गर्न सक्छौं। जुन चाहिँ मलाई यहाँबाट हामी सिलेक्ट गर्न सक्छौं। यसरी हामी ड्रप डाउन लिस्ट बनाउन सक्छौं। आजको भिडियो हाम्रो साथीहरु यति नै छ। प्लिज साथीहरु, यो भिडियो मन परेमा प्लिज लाइक, शेयर एन्ड कमेन्ट अवश्य गरिदिनु होला र सब्स्क्राइब गर्न पनि नभुल्नु होला र बेल आइकन घण्टीलाई अवश्य क्लिक गरिदिनु होला। साथीहरु, सब्स्क्राइबरले बेल आइकन घण्टीलाई अवश्य क्लिक गर्नु होला। साथीहरु, आजको हाम्रो भिडियो यति नै छ साथीहरु। हस्त, धन्यवाद।